सकिन लाग्यो प्रोग्राम सकिसक्यो सकिन लागेछ सकेर निस्क्यो नि त हामी तपाईँको छोराको प्रतीक्षामा सबैजना ए हजुर होइन त्यस्तो चाहिँ होइन खासमा एउटा गाइस वेलकम टु प्रम ब्लग्स हामी अलिकति लेट भएको छौँ प्रोग्राममा आउनलाई अनि त्यो भएर हामी झ्यापझुप भित्र के भइरहेछ देखाइहाल्नेछौँ है बाबु चाहिँ नुनु गरिरहेछ ल Tradition. Gorkha Warrior 2. गाइस कुनै प्रोग्राममा ढिलो आउनु अथवा हिरोको एन्ट्री ढिला हुन्छ भन्ने त हामी सबैले सुनेका छौँ होला तर यति ढिलो कि प्रोग्राम सकिसक्यो यानि कि कामबाट हामी सेटमा आइसक्यौँ भन्न चाहिँ मैले खोजेको के भन्दा हामी प्रोग्रामको अन्त्यमा छौँ बट एनिवे वी आर हियर फर गोर्खा वारियर अनि नरेश दाले बोलेको आवाज सुनिराखेको छ है तर उठिसक्यो ए यता त पुरै छ अब गीत लेख्ने मान्छे गीतकार खोजेर भइरहेको हुन्छ सङ्गीतकारको चर्चा भइरहेको हुन्छ धेरै चर्चा गायकको भइरहेको हुन्छ गायिकाको भइरहेको हुन्छ पछि गीतकार खोजेर भइरहेको हुन्छ अब कसैमा तपाईँ हामीबाटै सुरु गरौँ न उहाँहरूले एउटा प्राथमिकता राखेर सम्मान र हौसला बढाउन भनेर उहाँले सुरु गर्नुभएको छ र यो फिल्मको राइटर र लिरिसिस्टलाई उहाँले सम्मान गर्नुभएको छ अब सुरु गरौँ कहाँ सके सम्मान गर्ने कुरा त्यो ल्याउनु भयो र गायिकाका लागि आगोको के भयो तर हाई भनिदेऊ नवराज दाइ हेलो कहीँ छुटाउनु भएन हाई भनिदेऊ कति त्यसपछि नायक रितेश चान्स जो फिल्मबाट हामी माझ आउँदै हुनुहुन्छ यो क्षेत्रमा दिइन्छ पहिला विजय राईबाट अग्रजबाट असलमा त्यहाँबाट सजिलो हुन्छ कि यहाँ हुन्छ तर तिमीबाट सजिलो होला ग्याङ त यहाँ सबैलाई हेलो वर्षा ल मलाई त कसैले बाल नदिइरहेको बाबु हेलो हेलो सन्चै एकदम ठिकठाक नि अनि इग्नोर यो इन्टरभ्यू दिँदा यतिसम्म भयो कि अरूसँग मान्न लागेछ कि अहिले चाहिँ ल के को मान्नु बच्चा चोरेर भाग्यो बच्चा चोरेर भाग्यो बच्चा चोरेर दिदी नमस्ते आराम हुनुहुन्छ ला बिचरा कस्तो ल बल्ल साथीहरू भेट्यो अमृताले अब किचकिच गर्दैन अरे भन्न लगाएको मलाई भन्न प्रमो परमोम भन्न सकिन्छ परम अझ मेन पुरै फ्रेम आउने किनभने हामी पुरा फ्यामिली चाहिँ होल पिक्चर होला ओ गर्नमा हटाएन भाइ गोर्खा कुकुरी गुस्सा हो खै लुगा पनि राम्रो हो कि हेरेर ए वाउ के स्पोन्सर वाला हाम्रो सिनेपार्टीको वर्षा बस्नेतले प्रमुखलाई आइफोन 12 समाज किन तिमीले त
हामी होइन वर्षा यो स्पोन्सरवाला फोन हो साँच्चीकै दिन लाग्यो कि के हो बत्तिस त बनिसक्यो उसले हाल्न थालिसक्यो होइन माको पनि भ्लगर तालु बज्यो भित्र भाग्यो यति जेल मम्मीले मलाई मम्मा कि बाबा कता कता के हो त्यो बाउकै छोरा ए बाबा गयो पहिलेदेखि थाहा पाउनु थालेछ कि क्यामेरा यता छ भनेर हजुर मम्मी भेटेपछि त मम्मीलाई नाचेर देखाइदेऊ एकचोटि जीवन दाइ नाच न यस्तो तरिकाले एलियनलाई भन्दा पनि खतरा नाच न एकचोटि दाइ भन्न कार्यक्रम भनेर दिनभरि चल्ने हो कि सेमिनार हो कि गोष्ठी हो कि बवाल भएर छ मिलन दाइको बवाल त हुनै पऱ्यो मिलन दाइको लागि छ मोस्ट त्यहाँनिर बवाल भइरहेछ यहाँनिर हामी छौँ यहाँनिर अब हामी सबै छौँ के हुँदैछ बवाल हुँदैछ कि यस्तै छ होइन ल जब अब हामी एकछिन पछाडि जाउँ बसौँ एकछिन बवाल भइरहेछ त्यहाँनिर पनि हामी थालिसक्यो हेलो नमस्ते दाइ नमस्कार हजुर नमस्ते गरेको आज बल्ल हजुरलाई मात्र नमस्ते गरे है दाइ बाबुले होला कसैलाई नमस्कार नमस्कार ल कङ्ग्रेचुलेसन्स अहिले व्यस्त हुनुहुन्छ हामी एकछिनमा गफ गरौँ न त है स्योर दाइ नमस्कार नमस्ते नमस्ते
ठिक छ दाइ हजुरको के छ हजुर हुनुहुन्छ यसमा छैन माईको के हुँदैछ हजुर ए हजुर हजुर रिलिजको त केही भएको छैन अहिले कुरा अहिले भर्खर मेरो पार्टनर सकेर म फर्केको ए अनि सुटिङ चाहिँ अहिले प्रोसेसमै छ ए ओके हस् दाइ प्रशान्त दाइलाई भेट्नुभयो प्रशान्त दाई नमस्ते गर्यो मामालाई मामा भन्छ कि ठुलो बाबा भन्छ ठुलो बाबा बढी लाग्यो ढिलो भयो भने आउँछतिर गोर्खा गरेर छु आज फोटोसुट भइरहेको छ यस्तो छ यहाँ चाहिँ फोटोसुट मिलन दाइ छोरीले मामु मामु भन्दैछ हजुर हजुर छोरो यहाँ चाहिँ रेडिसनमा ठ्याक्क प्रोग्राम सक्यो गोर्खा वरियरको र यहाँ अब खाने कार्यक्रम हुँदैछ सबजना आफ्नो आफ्नो टेबलमा बसेर खाँदै हुनुहुन्छ बाबु चाहिँ कहाँ गएछ यता गफमा बिजी हुनुहुन्छ यसरी सबैजना प्रोग्राम सकेपछि आफ्नो आफ्नो प्लेट लिएर बस्दै हुनुहुन्छ एक्लै खाएको खै कति खान्छ हेरौँ त अघि आमा मुभीमा कति छुची भागी कति छुची भागी कुर्दिम यसलाई मैले कति छुची भागी आमा मुभीमा तर राम्रो गरेको थियो नि त त्यही भएर हेर्नु होला हाम्रो अस्मिता खनाललाई अनि लाइक सेयर कमेन्ट के लास्टमा होइन मुभी हेर्न अस्मिताको लागि आएको हो भनेर कमेन्ट गर्नु होला तल होइन प्लिज मैले त्यो भेटाइन नि हजुरले हेरिदिनु पर्यो नर्सको लागि आएको छुच्ची नर्सको लागि भनेर लुस्देऊ छोरो लुस्देऊ दिदीलाई छुच्ची नर्स ल ल खाँदै ल ल सबैजना खाँदै हुनुहुन्छ हुँदैन अरूलाई होइन आमै आमालाई किन्थ्यो हामी यहाँसम्म भनौँ मैले के हो यो के हो ल हामी फ्रम फ्यामिली यहाँसम्म अब खाने बेला भइसक्यो अनि अब खाएको खिच्नु हुँदैन होइन जान तर यहाँ एम्बियन्स धेरै पछि यतिको रमाइलो एम्बियन्समा आयौँ हामी होइन वन्डरफुल थ्याङ्क्स टु गोर्खा वारियर टिम and Milan Dai. Special thanks to Milan Dai. Cheers guys, we're having fun in here. Wow. Hello Anil Dai. Hello. Hi, I love from Lakshman no यहाँ आउँछ हामीहरु आउँछौँ नि हाम्रो अनिल दाइको चाहिँ अहिले चाहिँ चेन्ज भएको छ अहिले अस्ति अर्कोमा थाहा छैन के होला हाम्रो गलामा कता म पनि खबरमा छु ल हेर्नु होला म यहाँ देखाउँछु थिएँ तिमीलाई पनि हाल्दैछु तर तिमी अर्को प्लेटमा हाल्नु के छ त्यो पनि ल्याइदिउँ होइन सर ल दाइ मैले हजुरलाई खिचाएन मिठाई खिचाऊ हजुर हेलो भोला दाइ के छ खबर दाइ नमस्कार आइरहेछ ओ आमा आमा भन्दैछ
मम्मी जिस्काउन नसक्ने छोरा ल बिचारा हेर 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 मिठो छ छोरा मिठो छ Ladies and gentlemen, here's an announcement. यो कालो पोथी भन्ने फिल्म एकदमै राम्रो फिल्म हो एज वी अल नो हैन यहाँ यसको च्यारिटी सो भइरहेको छ एन्ड द कज इज फर आवर डियरेस्ट जर्नलिस्ट बाबु सुरेश जसको चाहिँ बाइक एक्सिडेन्टमा अहिले अब यस्तो ट्रेजेडी भयो कि उसको खुट्टा काट्नुपर्ने भएर एन्ड इट्स रियली भेरी टची सो इफ यु गाइज आर इन्ट्रेस्टेड इन कन्ट्रिब्युटिङ फर दिस नोबल कज कसैको खुट्टा अब नेचुरल खुट्टा फिर्ता नआउने भए पनि उसलाई कसरी सजिलरी एउटा जीवन बिताउनलाई आफूले आफ्नो योगदान आफ्नो सहयोग के गर्न सक्नुहुन्छ त्यो चाहिँ गरिदिनुहुन्छ होला भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ अनि यहाँ अहिले टिकट छ 26 फागुन बुधबार यो सिभिल मलमा 4:30 बजे होइन 1000, 2000 र 5000 को टिकट छ होइन सो अब यो लिनको लागि के गर्नु पर्यो सुरक्षा के कन्ट्याक्ट कसरी गर्ने कन्ट्याक्ट हाम्रो सङ्घमा तपाईँले डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ इफ मलाई पनि गर्न सक्नुहुन्छ हाम्रो पत्रकार चलचित्र पत्रकारहरू जसलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ र नम्बर पनि प्रभावली धेरै ठाउँमा पुगेको छ इफ तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने अफकोर्स गर्न सक्नुहुन्छ अहिले सानो सहयोग जसलाई ठुलो डिरेक्ट यसको नम्बर छ कि छैन अफिसियल नम्बर फोन गरेर लिन मिल्छ वेबसाइट छ के चाहिँ चलचित्र पत्रकार सङ्घको चाहिँ वेबसाइट पनि छ है अन्त सुरक्षा भइहाल्यो नभए हामीलाई भनिदिनु होला हामीले उहाँसम्म फरवर्ड गरिदिनु है हेलो नमस्ते कङ्ग्रेचुलेसन्स है हजुर so happy for you guys Thank you so much and glad to be attending this ceremony है लकडाउन पछि बल्ल अलिकति यो हाम्रो इन्डस्ट्रीमा भइरहेको Is this vlog? Vlog is going on right now. Oh my god. Welcome back to my channel. मलाई पनि एकदमै राम्रो So what? What चलिरहेको त्यही त हो नि होइन केही हुँदैन दामी छोरीले सब खाइदिइसक्यो अमै बिचा अमै खाएको होइन धेरै खान नदिउँ प्लिज बच्चालाई धेरै खान तर बच्चादेखि हामीले जे खायो त्यो कस्दै जान्छ मेरो मम्मीले एकदम फुलफुलाएर मलाई एकदमै फुलफुलाएर राखेको भयो होइन अहिले अलिकति धुलो हुनु बित्तिकै हाँक्छु अलिकति अब यो ऱ्यासेस आइसक्यो होला त्यो त हुन्छ एकदमै त्यो मायाले सबैजनाको बाउआमाले मायाले राख्छ हो नि। हुन्छ नि मैले चाहिँ भुइँमा पनि छोडिदिँदा हुन्छ नि त अलिकति एक्स्ट्रा केयर हुने बित्तिकै थोरै धुलो भयो भने रुगाको लाग्छ त्यो हुन्छ अनि खानाहरू पनि जे पाए त्यो पर्दैन नि त अनि त्यो भयो छोडिदिनु चाहिँ पर्छ एनिवे यहाँनिर एकदम मजाको अब डिटेलमा गएर छ बच्चालाई कसरी केयर गर्नुपर्छ भने त्यो एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर हो यसले हल्नु आज धेरै किसिमको अनाउन्समेन्ट भयो एक्साइटमेन्ट पनि भयो फिल्मको पनि हामीले हेरिहाल्यौँ अलिकति होइन अनाउन्समेन्ट थियो सो एभ्रिथिङ इज सो वन्डरफुल हियर आई एम गोना क्याच यु इन द नेक्स्ट फ्रेम एन्ड हजुर नमस्ते सबैलाई बिचरा खाएको बेलामा खिच्न हुन्न भन्दैन है त्यही कस्तो खाएकै बेलामा परिदो रहेछ है त्यो पनि मजै हो खाएको पनि मजै हो जस मजा छ हामीले पनि खाइसक्यौँ ल बधाई छ हजुरहरूलाई पनि अनि शुभकामना पनि सबैलाई है यो फिल्म सफल होस् थ्याङ्क यु उहाँको स्टोरीहरू हेर्दा हुन्छ नि त हो र ए आफ्टर द डेलिभरी फास्ट चेन्ज कि अब है हामी दुईजना त्यो एक्सक्युज मी त्यो मेरो असर हो त्यो दिएपछि गर्दाखेरि धेरै खुसी भएर खुसी झलेको आमा भन्ने कुरा नै अलिकति छोरी मान्छे भएकोले आमा हुनलाई हो अनि त्यो मलाई पनि आमा हुन एकदम रहर लाग्छ अनि हुन्छ नि अब त्यो एउटा फेज हो नि त हाम्रो लाइफको एकदम केटी झल्केको ग्लो आएर दामी हस् हस् प्लिज थ्याङ्क यू एन्ड सरी वन्स अगेन एन्ड कङ्ग्रेचुलेसन्स वन्स अगेन सी ल ए यहाँ हतार थियो यहाँ
यहाँ दिनुपर्ने भइसक्यो त वालिङबाट नि फोन आइरहेछ लाइट चाहिँ किन एनिवे के छ हेलो विल सी यु इन द नेक्स्ट वन गाइज एन्ड डु लभ अस ल मिलन दाइ धेरै शुभकामना है धेरै शुभकामना सही हो त्यहाँ फोटोग्राफर ल अब यो भाइरल हुन्छ फोटोग्राफर अफ द इयर भनेर फोटोग्राफर अफ द इयर हेलो ए हाम्रो मजाको बहिनी म मजाको दिदी ल जस हामी एकदम खुसी छौँ भेटेर मजाको महसुस भइरहेछ हेलो अर्जुन सर के छ खबर एकदम आराम हो आन्टीसँग बसेँ आन्टीसँग भोलिरहेको छु नि है हामी जान्छौँ ल बाई हामी जाऊँ ल ओहो दाइ के छ खबर आराम हुनुहुन्छ नि धेरै पछि भेटेर है हामी यस्तो भ्लगमा छौँ मिलन दाइ व्यस्त त आजको म्यान अफ द डे हो है ल आज मिलन दाइलाई भेट्न एकदम गाह्रो भएको छ है जताततैबाट यस्तो व्यस्त दाइलाई यहाँ च्यारिटीको टिकट काटिरहेको बेलामा भेटौँ सही हो ल तपाईँहरूले पनि काट्नुहुन्छ है च्यारिटीको टिकट ल दाइ स्पेसल तपाईँको एक झलकको लागि धेरै कुरिएर तर आजको स्पेसल म्यान द म्यान बिहाइन्ड टुडे सो ए अबु भन्छ र त अल द बेस्ट है गोर्खा वारियरको लागि सो प्राउड एकदम खुसी लाग्यो त्यहाँ बसेर होइन अनि अब दाईको लागि हामी त जहिले पनि सधैँसम्म एकदमै पछाडि हामी वेल विसर हो दाईको होइन सधैँ दाईले अगाडि बढाइरहनु पर्छ जहिले पनि राम्रो होस् होइन दाईको आउँदाखेरि ध्यान टाढा ए मिलन चान्स आउँदैछ ए खतरा हुन्छ भन्ने चाहिँ छ छाप बसेछ होइन सधैँ यस्तै भइरहेको दाई एक भिजन भएको मान्छे लिड गरिरहनु पर्छ एन्ड वी आर अलवेज प्राइड थ्याङ्क यू सो मच Alright guys, so it's time for us to say goodbye. यहाँनिर एकदम मजा भयो भ्लग पनि कत्रो स्पेसली मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ आज कति पछि 3 वर्षपछि म चाहिँ ब्याक टु नर्मल भए जस्तो फिल भयो तर योभन्दा अगाडि मेन्टलसँग पाला पर्दा रहेछ मेरो होइन मेरो पहिलाको नर्मल डेजहरू कस्तो हुन्थ्यो भन्ने कुराहरू कि अब यसरी आइन्थ्यो सबैजनाहरूसँग गफ लडाइन्थ्यो बसिन्थ्यो अनि यसरी प्रोग्रामहरू अटेन्ड गरिन्थ्यो अनि कति रमाइलो हुन्थ्यो नि त आफ्नो साथीहरू सबैजनासँग भेटेँ छोरालाई लिएर आएर भेटाएँ होइन अब सबजना यहाँ बिहे गर्ने अनि अब बच्चाको रहर भइसक्यो सबैलाई एनिवे म त यहाँ उसको लागि मात्रै आएको नि ल हामी लाग्यो तिमी नर्मल भयो अब मेरो काम पनि सक्यो ल बाई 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 गाइज थ्याङ्क यू सो मच लभ यु Subscribe.